ओके गाइस, आज एउटा प्रोडक्ट अनबक्सिङ गर्दैछु दराजबाट। अब यसमा के छ खोलेर हेरौँ है त। ओके, यो एउटा लेभलियर माइक्रोफोन भन्छ। लेभलियर भनेको ठक्क टप यहाँ राख्न मिल्ने माइक्रोफोन। अब यहाँ धेरै कुराहरू छ, यसमा के छ म तपाईँलाई खुलेर देखाउँछु फटाफट है। सो वायरलेस लेभलियर माइक्रोफोन A100 मोडल छ, जुन अहिले चाहिँ भाइरल पनि छ उलानजीको भनेर। ओके, सो यसरी खोल्नु पर्ने रहेछ। यसमा के छ है, एउटा छ उत्तर पुस्तिका। ओ डब्बा रहेछ यार, साबुन जस्तो है, लुगा धुने साबुन डब्बा रहेछ। यसमा के छ, चाइनिजमा छ हैन। यसलाई खोलेर हेरौँ। ओके, यहाँ फोटोभन्दा त यहाँ प्रिमियम रहेछ अलिकति। यसमा तपाईँको छ यो माइक्रोफोन हैन, इमेज चार्ज हुन्छ हेर्नुहोस्। यो यहाँ बन्द छ, अहिले टेप लगाएको छ। अर्को यो पनि माइक्रोफोनै हो, यहाँ पनि यस्तो पाल छ। यहाँ यो त टेप लागेन यसमा चाहिँ है। अनि यो चाहिँ तपाईँको के हो, यो रिसिभर हो है। यो चाहिँ DSLR भनेर हो, DSLR क्यामेरा मसँग छ, अहिले मैले ल्याएको छैन, म पछि चेक गर्छु। अनि तपाईँको यहाँ छ यो मेन रिसिभर हो है। ओके, दुईवटा माइक्रोफोन, एउटा रिसिभर, अनि यो परेवाको प्वाक त्यस्तो। यसले चाहिँ आवाज झाझर हुन मद्दत गर्छ है। अब यसको आवाज सुनिहाल्नु तपाईँलाई म। सो फाइनली मैले यो माइक जोडिसकेको छु गाइस। कस्तो आवाज तपाईँ आफै भन्नु होला, कस्तो लाग्यो तपाईँलाई आवाज। अहिले म लेभल 1 मा छु हैन, कतिको आवाज लेभल 2 मा हाल्छु। हेर्नुहोस्, प्लेन पनि आइरहेछ। हामी इमाडोमा बस्छ, इमाडोमा प्लेन निकै फेमस छ। यो लेभल 2 को आवाज कस्तो आइरहेछ। अब लेभल 3 हान्छु म है त। हेर्नुहोस्, लेभल 3 पनि आइसकेछ, पछाडि प्लेन पनि उडिरहेछ। प्लेनको आवाज कतिको डिस्टर्ब बच्छ हेर्नु होला हैन। पछि यसको फुल भिडियो मेरो युट्युब च्यानल अमुसाको युट्युबमा हाल्छु। म कसरी कनेक्ट गर्ने, कति टाढाबाट क्याप्चर गर्छ सबै हाल्छु। अहिलेलाई हेर्नुहोस् कतिको छ यो आवाज उलानजी A100 माइकको है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि तपाईँ पनि यो माइक लिन खोज्दै हुनुहुन्छ भने प्रोफाइलको लिङ्कमा गएर हे लिङ्कमा क्लिक गरेर ओपन गरेर यो उलानजी फर्स्टमै छ हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अनि तपाईँको दराज एप खुल्छ र तपाईँ यहाँबाट सजिलै किन्न सक्नुहुन्छ।